सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। Xiaomi नेपालमा लन्च गरेको छ आफ्नो लेटेस्ट डिभाइस Redmi S2, जुन भारतमा Redmi Y2 को नाममा लन्च भएको थियो। नेपाल लगायत केही अन्य देशहरुमा त्यही डिभाइसलाई Xiaomi Redmi S2 नाम गरेर लन्च गरेको छ। र आज हामी जान्नेछौं Redmi S2 को फुल स्पेसिफिकेसन र यसको प्राइस। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले Redmi S2 मा 5.99 इन्चको 18:9 एस्पेक्ट रेटियोको HD+ डिस्प्ले रहेको छ। प्रोसेसर फोनमा स्न्यापड्रागन 625 अक्टा-कोर प्रोसेसर रहेको छ र अपरेटिङ सिस्टम कुरा गर्दा फोनमा एन्ड्रोइड ओरियो 8.0 अपरेटिङ सिस्टम रहेको छ। र्याम र भारतमा यो फोन 3GB र्याम 32GB आन्तरिक क्षमता र 4GB र्याम 64GB आन्तरिक क्षमतामा उपलब्ध थियो भने नेपालमा यो फोन 4GB र्याम र 64GB आन्तरिक क्षमतामा मात्र उपलब्ध छ र यसको नेपाली प्राइस 26,999 यानि कि 27,000 रुपैयाँ पर्दछ। ब्याट्री Redmi S2 मा 3080 mAh को नन रिमुभेबल ब्याट्री रहेको छ। क्यामेरा फोनमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन्, जसमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जसको पिक्चर साइज 1.25 माइक्रोनको रहेको छ भने सेकेन्डरी क्यामेरा 5 मेगापिक्सलको रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोग हुन्छ। रियर क्यामेरा फिचर्सहरुमा AI पोर्ट्रेट मोड, डिमिङ इन्हान्समेन्ट टेक्नोलोजी, हाई डाइनामिक रेन्ज एडजस्टमेन्ट टेक्नोलोजी, प्यानोरामा मोड, कन्टिन्युअस मोड, फेसियल रेकग्निसन फंक्सन आदि रहेका छन्। र फोनको फ्रन्ट क्यामेरा 16 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f2 रहेको छ। फ्रन्ट क्यामेरा फिचर्सहरुमा फोनमा लो लाइट सेल्फी, AI पोर्ट्रेट मोड, AI स्मार्ट ब्युटी आदि फिचर्सहरु रहेका छन्। र फोनमा ड्युअल नानो सिम प्लस माइक्रो SD कार्ड अप्सन रहेको छ। फोनमा फिंगरप्रिन्ट सेन्सर र फेस अनलक फिचर पनि रहेको छ। र फोनको समराइज गर्दाखेरि फिंगरप्रिन्ट एक्युरेट प्लेसमा रहेको छ, फेस अनलक फिचर रहेको छ, ड्युअल नानो सिम र माइक्रो SD कार्ड ट्रे रहेको छ, जसमा तपाई दुईवटा नानो सिम र एउटा माइक्रो SD कार्ड सँगै लगाउन सक्नुहुन्छ। र यही फोन भारतमा 12,999 यानि कि 13,000 झन्डै नेपाली रुपैयाँ 20,798 रुपैयाँमा उपलब्ध छ भने नेपालमा यो फोन 26,999 रुपैयाँमा पाइन्छ। यसको डिफरेन्स हेर्दाखेरि झन्डै 6,200 जतिको डिफरेन्स हुन आउँछ, जुन ट्याक्स छ, त्यसपछि ट्रान्सपोर्ट छ, मार्केटिङ छ आदिले गर्दा अवश्य नै हुने नै भयो। र मेरो विचारमा नेपालमा यही 25-26,000 को रेन्जमा Xiaomi कै केही अरु डिभाइसहरु पनि रहेका छन्, जस्तै Xiaomi को लेटेस्ट डिभाइस Redmi Note 5 AI पनि रहेको छ। मेरो विचारमा तपाई यदि Xiaomi को Redmi S2 पर्चेस गर्ने सोच बनाउँदै हुनुहुन्छ भने Redmi Note 5 AI लाई पनि विचार गर्न सक्नुहुन्छ, किनभने Redmi Note 5 AI मा यो भन्दा बेटर प्रोसेसर, बेटर ब्याट्री र बेटर डिस्प्ले स्क्रिन रहेको छ, जबकि यसमा 3080 mAh को मात्र ब्याट्री रहेको छ भने Redmi Note 5 AI मा 4000 mAh को ब्याट्री रहेको छ। त्यसैगरी Redmi S2 मा फुल HD नभएर HD+ डिस्प्ले स्क्रिन रहेको छ भने Redmi Note 5 AI मा फुल HD+ डिस्प्ले स्क्रिन रहेको छ। यो थियो Xiaomi को Redmi S2 को केही स्पेसिफिकेसन र प्राइस। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो हेर्दै भएकोमा धन्यवाद।